दर्शकबिन नमस्कार। क्यापिटल टेलिभिजनको नियमित प्रस्तुति स्थानीय तह र जनप्रतिनिधिको आजको अङ्कमा यहाँलाई स्वागत छ। स्थानीय तहमा भए गरेका गतिविधिहरू सूक्ष्म ढङ्गले निहाल्दै त्यसमा स्थानीय सरकारले त्यता गरिरहेका क्रियाकलापहरूको बारेमा गम्भीर ढङ्गले विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्ने यो कार्यक्रम हामी क्यापिटल टेलिभिजनमा नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। यही सेरोफेरोमा, यही पेरीफेरीमा र यही नियमितताको क्रममा आज हामी यो क्यापिटल टेलिभिजनको स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा यो कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्लामा रहेको चौरजहारी नगरपालिकाका मेयर पुष्प बादीज्यूसँग अन्तरङ्ग गरिरहेका छौँ। त्यो चौरजहारी नगरपालिकाको वर्तमान अवस्था, अहिले त्यहाँ भए गरेका गतिविधि र नगरपालिकाले लिएका योजना, नीति तथा कार्यक्रम, विगतमा भएकालाई समीक्षा गर्दै आगामी दिनमा कसरी त्यो अघि बढिरहेको छ भन्ने कुराको बारेमा आज हामी चौरजहारी नगरपालिकाका मेयर पुष्प बादीसँग कुराकानी गर्नेछौँ। म ढिला नगरिकन कार्यक्रममा चौरजहारीका मेयर पुष्प बादीज्यूलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद। अहिले तपाईँ काठमाडौँमा भेटिनुभयो, केही कामको विशेष काठमाडौँ आउनुभयो कि? विशेष गरेर अब कामकै सिलसिलामा आएको। अब अलिकति अगाडि पनि केही कुरा गरिएको थियो मन्त्रालयहरूसँग। अब विशेष गरेर भूकम्प पश्चात पुनर्निर्माणको प्रक्रिया अलिकति ढिलाइ हुँदाखेरि जनताहरूलाई अलिकति समस्या परेको, त्यसका लागि अलिकति सम्बन्धित मन्त्रालय, शहरी विकास मन्त्रालय, हाम्रो सङ्घीय मामिला मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयसम्म कम्तीमा के कस्तो अवस्था भएको छ अलिकति छिटो छरितो गरिदिन पर्यो भन्ने प्रकारले त्यो विषय र अन्य केही व्यक्तिगत काम के छ अहिले त्यहाँको ठ्याक्कै नगरपालिकाको अहिलेकै अवस्थाको अलिकति चित्रण गरिदिनुहोस् न संक्षिप्तमा। अब चौरजहारी नगरपालिकामा भूकम्प कार्तिक 17 गते भूकम्प गइसके पछाडि हाम्रो पालिकामा विशेष गरेर 193 घर पूर्ण रूपमा नष्ट भएका थिए र मान्छे बस्न नमिल्ने घर भनेका 6819 घरहरू मान्छे बस्न नमिल्ने थिए भने सामान्य रिपेयरिङ गर्न सक्ने भनेका 1224 घरहरू थिए र टोटल 8316 घर हाम्रो पालिकामा बनाउन भूकम्पले प्रभावित बनायो। र त्यस पश्चात हामीले तत्काल अब राहत र उद्धार गर्दै जाँदा मेरो पालिकामा सबै 24 जना घाइते हुनुभएको थियो र त्यसमा एकजनाको मृत्यु भयो र अन्यको एकजना अहिले पनि उपचार गरिरहनु भएको छ र अरू सबै उपचार पछाड डिस्चार्ज हुनुभएको छ। र त्यस उपचार र उद्धार गरिसके पछाडि हामीले तत्काल फेरि राहतको प्रक्रिया लियौँ र राहतको सबै घर परिवारहरूलाई, विशेष विपदमा परेका सबै घर परिवारलाई एक सरो तिरपाल, त्यस पछाडि कम्मलहरू यो प्रकारले वितरण गऱ्यौँ। र त्यो वितरण गरिसके पछाडि तत्काल अब फेरि चिसोको मौसम भएको कारणले अस्थायी टहरा निर्माणको प्रक्रियामा जोड्यौँ र अस्थायी टहरा 25,000 को दरले प्रति परिवारलाई पहिलो किस्ता दिएका छौँ र टोटल 50,000 सङ्घ सरकारले उपलब्ध गराएको विपद कोषबाट गएर, जसमा मेरो पालिकामा 15 करोड 69,75,000 रुपियाँ गएको थियो र त्यो मध्ये हामीले 6,097 घर परिवारलाई पहिलो किस्ता दिइसकेका छौँ भने अब पैसा अपुग भएकै कारणले अब केही घर परिवार अझै बाँकी हुनुहुन्छ पहिलो किस्ता पाउन र दोस्रो किस्ता पाउने प्रक्रियामा हामीले माग गरेका छौँ र त्यो पनि दोस्रो किस्ता पैसा नजाँदाखेरि सम्पन्न गरिसकेका घर परिवारले आफ्नो पैसा तिर्न सक्नु भएको छैन। त्यो अवस्था छ भने अब अहिले अब फेरि के छ भने अब अस्थायी टहरामा परिवार ठुलो छ भनौँ न। अब सरकारको कार्यविधि कस्तो भयो भने भूकम्प गएको बेला जुन अवस्थामा परिवार छ त्यही अवस्था अनुसारको परिवारलाई दिने। जस्तो एउटै घरमा 3 जना घर परिवार छुटा भएर 3वटा भान्सा चलाएका थिए, तर ऊ गरिबीका कारण एउटै घर थियो र त्यो एउटै घर भएको कारणले अब टहरा जम्मा 9/16 को बनाउने 2 कोठा बनाउँदाखेरि त्यसको परिवार बस्न गाह्रो भइरहेको छ। त्यो गाह्रो अवस्थामा अब के गर्ने भनेपछि कम्तीमा हामीलाई डिजाइन इस्टिमेट र कार्यविधि सङ्घ सरकारले दिने अनुदान कति हो र बाँकी हामीले त्यसमा थप गरेर पनि घर बनाउन पाउँछौँ भने त्यस्तो प्रकारको कार्यविधि र डिजाइन इस्टिमेट दिएपछि तत्काल हामी घर बनाउने थियौँ भन्ने प्रकारको जनताको माग छ र त्यही मागको कारण अलिकति हामीलाई पनि अब असोज कार्तिक मङ्सिर पुस भनौँ न माघ
3-4 महिनाभन्दा बढी भइसक्यो, मान्छेले अहिलेसम्म घर बनाइसक्थे। मैले अलिकति यसमा अब भनौँ न सरकारको कामकाज हुनमा पनि सरकार हुँ, तर के होइन भने सरकारको यो प्रक्रियागत कामकाजले गर्दाखेरि धेरै मान्छेले दुःख पाइरहेका छन्। जस्तो एक्सनमुखी भन्दा प्रक्रियामुखी, जो कि सरकारले जति बेला भूकम्प गयो तत्कालै उति बेला नै उसले घोषणा गर्न पर्थ्यो, पुनर्निर्माणकै काम गर्न पर्थ्यो। खास राहत उद्धार र यो जो अस्थायी टहरातिर लाग्यो 15 करोड भनेको सरदर मान्छेका 300-400 घर बन्ने कुरा हो। त्यो अस्थायी टहराको खासै केही समयलाई त अब कामका लागि कामै छैन भन्न त मिलेन, तर त्यहीले नै पुनर्निर्माणको प्रक्रिया गइपुग्थ्यो र मान्छेहरूले कम्तीमा तिरपालमा 1.5 महिना त बसे। जसरी भए पनि 1.5 महिना मान्छेले हाम्रो पालिकामा हाम्रो प्रथम मेयरले पनि केही मान्छेलाई सहयोग गरेर गर्नुभयो, जो कि त्यो 2 महिनामा घर तयार बनिसक्यो। भूकम्प प्रतिरोध घर नै 2 महिनामा बनिसक्यो। त्यसको लागत चाहिँ कति थियो? लागत त्यो हामीले 2-3 लाख रुपियाँमा त्यो बनिसक्यो हैन। 2 कोठाको खास सामान्य 2 हामीले जो अस्थायी टहरा दिने भने थियो त्यही मोडलमा अलिकति उहाँले भूकम्प प्रतिरोध घर नै 3 लाखमा बनि पुग्दाखेरि अब सरकारले 50,000 यो दिँदैछ, अनि त्यस पछाडि फेरि पुनर्निर्माणमा दिन्छ, त्यस पछाडि प्रक्रिया किस्ताबन्दी गर्दै जाँदाखेरि मान्छेलाई ढिलो हुने अवस्था भएको कारणले अब प्रक्रियामुखीले ढिलो भइरहेको छ, मान्छेले तत्काल एक्सनमुखी खोजिरहेका छन्। र त्यसले गर्दाखेरि तल अहिले कस्तो छ भने हामीलाई अब पैसा कर्मास दिए पनि हामीलाई डिजाइन र इस्टिमेट छिटो दिएपछि त्योमा हामी केही भनौँ न ऋण साबड बैंकका लोन गरेर पनि हामी अगाडि जान्थ्यौँ भन्ने प्रकारको जनताको माग छ। त्यो कारणले कहीँ न कहीँ ढिलो भइरहेको छ र त्यो ढिलोलाई अलि छिटो गर्नका लागि केही भनौँ न सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित सङ्घ सरकारसँग कोअर्डिनेसन छलफल गर्नु। एउटा समस्या भूकम्प यो विगतको भूकम्पबाट पनि पार्श्विकता के देखियो भने एउटा एकीकृत बस्तीको नाममा त्यो सानसानो टहराहरू बनाउने, अनि त्यहाँ अब गाउँको जनताको त त्यहाँ त धान राख्नु पर्यो, मकै राख्नु पर्यो, बाख्रा बाँध्नु पर्यो, खोले पकाउनु पर्यो, दाउरा राख्नु पर्यो, अनेक कुरा त्यो स्थानीय हुनु पर्यो, एउटा त्यो अभाव हुने। अर्को कुरा अहिले तपाईँले उठाउनु भएको विषय अलिक गम्भीरै लाग्यो। त्यो के हुने हो भने अस्थायी टहरा अलिकति जग्गा छ, अस्थायी टहरा घडेर हुने ठाउँ बनाइदिने। अब त्यो अस्थायी टहरा काम लाग्दै भत्काएर पञ्चायत दिनु पनि मिलेन, अनि त्यहाँ पक्की घर बनाउने उसको जग्गै छैन। त्यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? त्यसलाई के ध्यान दिनुभएको छ? हामीले अस्थायी टहरा बनाउँदाखेरि आफूले थाहै पूर्वाधार बनाउने ठाउँमा नबनाउनु होला भनेर हामीले सूचना गरेका छौँ र हामीले वडा प्रमुखद्वारा भनेका छौँ। र कहीँ जग्गा छैन होला जस्तो हजुरले भनेको त्यस्तो केही सङ्ख्या छ जो कि अहिले टहरा त्यहीँ बनाएको छ, भोलि फेरि थाहै पूर्वाधार बनाउँदाखेरि त्यो टहरा के गर्ने भन्ने प्रकारको छ। अर्को ठाउँमा छैन, तपाईँको अरू ठाउँमा बसाल्दाखेरि कयौँ ठाउँमा ऐलानी पर्तीहरूमा बसाल्न पनि हामीले नमिल्ने, अब बसाल्दाखेरि पनि गाउँलेहरूले कयौँ ठाउँमा बस्न नदिने, यस्तो प्रकारको समस्या भएको कारणले एउटा त्यस्तो सङ्ख्या छ जो हामीसँग त्यो सङ्ख्या भनौँ न 200-300 घर परिवार त्यस्तो देखिन्छ। त्यो ठुलै सङ्ख्या छ जसको नाममा 200-250 वर्गमिटर मात्र छ, 200-250 पनि छैन, 250, 150, 200 वर्गमिटर छ र त्यसको आफ्नो घर बनाउने। कयौँले अहिले पनि त्यो विषयमा छलफल गरौँला भनेरै उनको किस्ता 25,000 रुपियाँ पहिलो किस्ता गइसक्यो र के गरौँ हामी यही घरमा बनाऊँ कि के गरौँ भन्दाखेरि हामीले भने अहिले केही समय पर्ख, म अब यता माथिबाट काठमाडौँबाट आइसकेपछि के गर्ने सल्लाह गरौँला भन्ने प्रकारले अड्याइएको छ, जो कि उनीहरू जोखिमपूर्ण घरमै बसेका छन्। भन्नाले उही पुरानै भनौँ न त्यो चर्किएकै घरमा बसिरहेका छन्। अब त्यो घर भत्काउने हो, टहरा बनाउने, टहरा बनाइसकेपछि फेरि अर्को पुनर्निर्माण गर्दाखेरि त्यही टहरा फाल्नुपर्ने अवस्था भए यस्तो प्रक्रियामा के गर्ने भन्ने प्रकारको अलिकति यहाँको प्राधिकरणसँग पनि सल्लाह गरेर त्यो सामूहिक बस्तीको के सम्भावना छैन होला? त्यो भूगोलले दिँदैन कस्तो छ? सामूहिक बस्ती बसाल्न सक्ने ठाउँ त भने एकीकृत बस्ती त गराउन सक्ने राम्रो भूगोल छ मेरो पालिकामा। जस्तो 1, 2, 3, 4 सम्म र कयौँ बस्तीहरू छन्, त्यस्तो ठाउँमा बसाल्न सक्ने ठाउँ छ। तर एकीकृत बस्ती बनाउँदाखेरि अब सरकारले त्यही प्रकारको जस्तो हामीले पुनर्निर्माण जो भनिरहेका छौँ, पुनर्निर्माण भने भवन बनाउने मात्र होइन हैन, त्यसको आर्थिक आय आर्जन, त्यसको जीवन आत्मनिर्भर कसरी बनाउने, त्यसको कला संस्कृति हिजोको परम्परा सबै कुरालाई कसरी संरक्षण गरेर बनाउने भन्ने कुरा छ। र त्यसका लागि अब
पुनर्निर्माण प्राधिकरणले कसरी अब अगाडि बढाउँछ। हामीले अब योभन्दा अगाडि हामी जाजरकोट र रुकुमको जनप्रतिनिधिहरू आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै उपस्थिति बनाएर यो विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र जोबीमा भएका समस्याहरूलाई हामीले प्रश्न राखेका थियौँ। जस्तो एउटै घरमा 3 परिवार थिए, 3 परिवारलाई के गर्ने, त्यसपछि जसको जमिन छैन त्यो जमिन नभएको मान्छेलाई के गर्ने, एउटै वडामा छ त्यसको घर पहिले बनाएको ठाउँमा बस्न लायक छैन, त्यो अर्को वडामा जाँदा के गर्ने। त्यस पछाडि मानौँ न पैसाको हिसाबले मानौँ सरकारले भोलि 5 लाख 9 लाख कति दिन्छ होइन, त्यो दिइसके पछाडि त्यसले पैसा नपुगेपछि र कोही परिवार ठुलो भएको मान्छेहरूले त्यसलाई भनौँ न म त्यसमै पनि विस्तार गर्छु भने त्यो प्रकारको डिजाइन इस्टिमेट पनि दिन पर्यो। उसको जको पैसा छैन जति पैसाले पुग्छ त्यही प्रकारको इस्टिमेट पनि दिन पर्यो। अब त्यो प्रकारले मिलाइदिनु पर्यो भनेर हामीले धेरै सुझावहरू दिएका थियौँ र ती सुझावहरू अब टिप्नु भएको छ। मलाई लाग्छ भनौँ न पहिलेको जस्तो असजिलो हुन्न जस्तो लाग्छ। 72 को भूकम्पको यो गत सालसम्म प्राधिकरण जीवितै थियो, अझै जीवितै अहिले पनि लगभग जीवितै भने पनि हुन्छ त्यसलाई। त्यो अवस्था 72 का भूकम्प पीडितहरू अहिलेसम्म केही राहत नपाउनेहरू अहिले पनि छन्। यद्यपि अब उनीहरूको समस्याको पनि त्यहाँ होला, त्यो अलिकति बहसकै विषय भन्ला। तर यहाँ अहिले समस्या के हो भने एकीकृत बस्तीहरू बसाल्दाखेरि विकास निर्माण लगायत त्यो सबै कुरा गर्न सहिलो हुन्छ। जस्तै पानी, बाटो, स्वास्थ्य चौकी, विद्यालय लगायतको कुरालाई सहिलो हुन्छ। र तपाईँले उठाउनु भएको विषयलाई चाहिँ त्यसको तपाईँले कुरा त राख्नुभयो, अब त्यसको निष्कर्ष चाहिँ के हुन्छ, संयोजन चाहिँ कसरी गर्ने त्यहाँ? अब बनाउँछौँ र एकपटक हामीले कार्यविधि तयार गरेपछि बोलाउँछौँ स्थानीय तहलाई भन्ने कुरा थियो क्या। अब त्यो भइसकेपछि त्यहाँ छुटेका कुरा रहेछन्। अब त्यही कारणले त हामी आत्तिएर फेरि काठमाडौँसम्म आइपुगेका छौँ र अब अलिकति छिटो गरिदिन पर्यो। अब त्यसलाई अब अलिक छिटो छरितो गरिदिएपछि मात्र कार्यविधि र इस्टिमेट मात्रै दिए पनि केही मान्छेहरूले लोन सोन गरेरै पनि अहिलेसम्म 50% घर बनिसक्थे होइन। त्यो कारणले अलिकति ढिलो भएको छ र असहज भएको। यो एउटा भूकम्प त तपाईँको अलि आपतकालीन अवस्था भयो, यो त कसैले जान्ने कुरा भएन। यो भूकम्प आपतकालीन अवस्था त भयो, तर प्राथमिकतामा अहिले त्यही पर्यो, भूकम्प पीडितहरू परे। भूकम्प पीडितहरूलाई प्राथमिकता दिइरहँदाखेरि अरू नगरपालिकाका नियमित योजना, नियमित क्रियाकलापहरू चाहिँ कसरी अघि बढाएको छ? ती अवरुद्ध भएको छन् कि? पहिलो चरणमा हामीले अब आफ्नो भनौँ पालिकाबाट गर्ने नियमित कामकाज गरेका थियौँ र असोजको अब भनौँ न भूकम्प गइसके पछाडि अलिकति केही समय भनौँ न 2 महिना वरपर 2-2.5 महिना वरपर अलिकति जिगज्याग भयो र जिगज्याग भइसकेपछि फेरि अहिले पुरानो लयमा अलिकति गएका छौँ र जो हाम्रा नियमित गर्नुपर्ने कामकाजहरू जस्तो होइन हाम्रो नियमित वार्षिक कार्यक्रमहरूको प्रक्रिया अगाडि बढिरहेको छ र त्योभित्र अहिले अब कैयौँ ठाउँमा अब ठेका निदेश समितिहरू उपभोक्ता समिति बनाएर कामकाजको प्रक्रिया भूकम्प प्रभावितहरूको एउटा त्यो बस्ती बसाल्ने त तपाईँसँग अहिले स्थानीय सरकार हुनुको नाताले मुख्य चुनौती त भइहाल्यो। नत्र भने यो चौरजारीका ती नगरवासीहरूको सामूहिक समस्या चाहिँ के थियो मेरो साथी? अब विशेष गरेर अब चौरजारी नगरपालिकाको पहिलो समस्या भनेको अब हामी यो सङ्घीयता आउनुभन्दा पूर्वको समस्या खानेपानीको थियो, सडकको थियो, विद्युतको थियो, सिँचाइहरूको थियो। शिक्षामा त अब देशमै समस्या छ होइन। यो विषयमा शिक्षाको विषय त अलिक बहस नै खोजिरहेको छ र शिक्षा कस्तो बनाउने भन्ने कुरा अलि भिन्नै प्रकारको छ। स्थानीय सरकारको पहुँचमा मात्र छैन लगायतका यी समस्याहरू र दैनिक भनौँ न स्वरोजगार कसरी बन्ने र आत्मनिर्भर कसरी बन्ने भन्ने कुरा नै मुख्य थिए। र त्योभित्र हाम्रो अब प्रथम मेयर साहबको कमानमा 5 वर्षमा हामीले खानेपानी पनि गऱ्यौँ। पूर्वाधारभित्र गर्दै जाँदाखेरि ती कार्यक्रमहरूको निरन्तरतामा अहिले पनि हामी छौँ। जस्तो एक घर एक धारा खानेपानी 80% खानेपानी पुग्यो र अब एउटा आयोजना सम्पन्न भयो भने हामी सबै घर परिवारमा खानेपानी पुर्याउँछौँ। जस्तै त्यसै गरेर हामीले अब 2-3वटा वडाहरू छन् अलिकति अहिले विद्युत गइसकेको छ। अब गाउँमा विस्तार गर्न पोलको बाँकी र ठेकादारहरूले काम नगरिदिँदा अलि गाह्रो भएको छ। अब सङ्घ सरकारबाट ठेका हुने, अब तल हामीले त्यो ठेकादारलाई केही भन्न नमिल्ने, यस्तो प्रकारको केही कामकाजमा अप्ठ्यारो छ। त्यसै गरेर सबै वडाहरूमा हामीले वडाको ट्र्याक ओपन गरिसकेका छौँ। अब स्तर उन्नतिको काम छ, त्यो भनेको स्थानीय सरकारले गर्न सक्ने स्थिति होइन। त्यसै गरेर अब हामीले शिक्षामा अलिकति
परिवर्तन ल्याऊँ भनेर अलिकति प्रविधि मैत्री गराउने प्रक्रियामा हामीले सबै स्कुलहरूमा यी हाजिरी जडान गरेका छौँ। कयौँ ठाउँमा यो कम्प्युटर ल्याबहरू लगायतको केही प्रक्रिया सुरुवात गरेका छौँ। तर शिक्षामा सुधार जति आउन पर्थ्यो आउन सकेको छैन र त्यो सुधार ल्याउनका लागि केन्द्रीय नीति नै अवरुद्ध छ र बाधक छ भन्ने हामीलाई लाग्छ। जस्तै शिक्षामा 2-3वटा समस्या देखिन्छन्। एउटा कुरा शिक्षामा अहिले पछिल्लो अवस्थामा भनौँ न गुणस्तरीय अब क्वालिटीयुक्त टिचरहरू नै हामी पाउन सक्दैनौँ। विशेषज्ञहरू हामीले 2-4 पटक विज्ञापन गऱ्यौँ, टिचरै नपाएर म्याथहरू, साइन्स, त्यस पछाडि इङ्ग्लिस लगायतका केही विषयहरू, त्यस्ता विषयहरूका हामीले नपाउनु भनेको काहीँ न काहीँ जनशक्तिहरू छैन हैन। देशमा जनशक्ति दक्ष जनशक्ति अभाव देखिन्छ र त्यसले गर्दाखेरि अब हिजोको आवश्यकताले हाम्रा बस्तीहरू विकट छन्। विकट भएका कारणले धेरै स्कुलहरू छन्। मेरो पालिकामा 37वटा स्कुल छन् सामुदायिक विद्यालय र 3वटा बोर्डिङ स्कुल छन्। अब ती गर्दाखेरि अब ती स्कुलहरूमा अहिले विद्यार्थी सङ्ख्या कम छ। विद्यार्थी सङ्ख्या कम भइसके पछाडि अब विद्यार्थी तहगत घटुवा गर्ने कि मर्ज गर्ने भन्दाखेरि मर्ज गर्नुहुन्छ भूगोल अत्यन्तै अप्ठ्यारो छ। तहगत घटुवा गर्नुहुन्छ भने बच्चा बच्चीको उमेर पनि सानो छ। एकदम हामी हैरानमा छौँ र अब के गर्ने भन्ने प्रकारले अलिकति विद्यार्थी सङ्ख्या हाम्रो हुन त सङ्घ सरकारले 35, 45 र 55 प्रति कक्षामा भन्छ, तर हामीले 25 जना प्रति कक्षा भन्दा पनि त्यो पुग्न सकेको छैन। अहिले एउटा जनसङ्ख्या अब मान्छेले एउटा बच्चा बनाउने प्रक्रिया पनि एउटा रह्यो र अर्को कुरा के रह्यो भने अलिकति अब भूगोलको त्यसले गर्दाखेरि अब स्कुलहरू बढी भए ठाउँ आफ्नो आफ्नो टोलमा गर्दाखेरि विद्यार्थीहरू सङ्ख्या कम भयो। त्यो आवासीय बनाएर एकत्रित गर्ने केही त्यसका लागि नै मैले भन्दैछु। अब हामीले 2-3वटा स्कुलहरूलाई त्यस्तो टार्गेट गर्न खोजेका छौँ र अब हामीसँग स्रोत साधन नहुँदा जस्तो बस चाहिन्छ हैन, बस चाहियो, त्यस पछाडि होस्टेल चाहियो। यी सबै हाम्रो स्रोत साधनले टोटल पालिकामा हामीले परिचालन गर्ने 3-4 करोड रुपियाँ मात्र हो हैन। जान त हाम्रो 87-88 करोडको बजेट भाषण गर्छौँ हैन। त्यो कयौँ सशर्त हुन्छ, कयौँ तपाईँको तलब सेवा सुविधा यस्तै प्रकारबाट जाने गर्छ। त हामीले खास चलाउने भनेको 6-7 करोड वरपर चलाउन पर्छ। त्योभित्र स्थानीय सरकारको दैनिक काम, जनताका कुलो बिग्रियो, त्यस पछाडि तपाईँको खानेपानी बिग्रियो, तपाईँको पाइप फुट्यो, कतिपय सानो बाटो बनाइदियो, यस्तै सानातिना कुरामै हामी त्यहाँमा अल्झिने स्थिति हुन्छ र तिनी दैनिक काम फेरि नगरिकन पनि हुन्न। र पछिल्लो अवस्थामा जो भूकम्पले एउटा के महसुस गरायो भनेपछि 72 भूकम्प र अहिलेको भूकम्पमा के भने वास्तवमा सङ्घीयता भनेको जनतालाई स्थानीय तहमा चाहिएको रहेछ भन्ने कुरा अहिलेको देखियो। जुन कि हामीले 1.5 घन्टाभित्र सबै बिरामीलाई हामीले हस्पिटल पुर्यायौँ हैन। त्यति बेला एम्बुलेन्स लगायत आफू चढ्ने गाडी समेत प्रयोग गरेर जनतालाई त्यहाँ लिँदा पनि एकजनालाई बचाउन सकिएन हैन। एकजनाको अब डेथ भयो मेरो पालिकामा। अब त्यही पनि हामीले के भने तत्काल हस्पिटलसम्म पुर्याउँदा पनि त त्यति हुँदो रहेछ र तत्काल हामीले भनौँ न 25-30 दिनभित्र नै हामीले सबैलाई राहतको समेत दिन सक्यौँ हैन। 1-1.5 महिनाभित्रै हामीले सबै अस्थायी टहराको बनाएर अहिले तपाईँको 80 भन्दा 95% वरपर दिएको टहरा बनाइसकेका छन्। त्यो भनेको के रहेछ भनेपछि प्रत्यक्ष भनौँ न जनतासँग जोडिएको, जनताका आवश्यकतासँग प्रत्येक दैनिक दिन नुनदेखि सुनसम्मको कारोबार गरिदिनु पर्ने स्थानीय सरकारसँग जोडिएको। एउटा कुरा नि तपाईँले यो भनिरहँदाखेरि तपाईँ यो बजेट अभावका कुरा त सबैले गर्ने हो। यो बजेट त एउटा लिमिटले गर्दा जहिले पनि अभाव हुने हो। तर एउटा कुरा चाहिँ तपाईँको मान्य सङ्घीय सरकारको पूर्व अर्थमन्त्री, निवर्तमान अर्थमन्त्री भन्दा तपाईँको अवस्था यो छ भने अन्य स्थानीय तहहरूको यसो कल्पना गर्नु त नै यस्तो हो। अब एउटा सरकारको त सिस्टम छ, अर्थमन्त्री भएर के गर्नु हैन। सिस्टम छ जस्तो त्यो भित्र छैन। किनभने अब मान्छेले बाहिर बुझ्दा त मन्त्रीहरूको ठाउँमा कयौँ ठाउँमा अहिले हेर्दाखेरि जहाँ मन्त्री छन् अलिकति पहुँचवाला नेता छन् त्यहाँ बजेट गएको छ। त्यो कारणले त्यो कारणले हजुरले भन्नुभयो। तर हाम्रो फेरि के छैन भने त्यो प्रकारले जुन राष्ट्रिय योजना आयोगले जो प्रकारले सिस्टमबाट जो पठाउने गर्छ त्यो पैसा हामीसँग त्योभन्दा बढी जाँदैन। विशेष केही आयोजनाहरू माग्दाखेरि केही फरक 2-4वटा आयोजना जाने कुरा स्वाभाविक हो। त्यो आयोजनामा जान्छ भने खास स्थानीय सरकारलाई आवश्यक परेको काममा
त्यो पैसा प्रयोग खर्च गर्नेको रिप पाइँदैन। त्यो पैसा कस्तो हुन्छ भने मानौँ न सिँचाइ भन्यो सिँचाइमा गयो सकियो, तर हामीलाई चाहिँदैन के हुन्छ भने तपाईँको सानो के फुटेको हुन्छ, पाइप फुटे हुन्छ। तपाईँको लेभलले नसक्ने कुरा सिफारिस गरेर पठाउनु र त्यहाँ पार्न त सजिलो छ नि त। त्यति अब केन्द्रीय सरकारको भनौँ न सरकारका तहगत कामकाजहरू आफ्नै प्रकारका छन् र अब अहिले जो पछिल्लो अवस्थामा विकेन्द्रित र सानो टुक्रे जो योजना गएको छ त्यसले झन् सङ्कट भएको छ होइन। जो किन भनेपछि आवश्यकता स्थानीय सरकारको एउटा हुन्छ, यहाँबाट पठाउने अर्को प्रक्रिया जो बनेको छ, यसले गर्दाखेरि केही समस्या छ। अब तपाईँहरू समन्वय नभएको हो? समन्वय भएको होइन, त्यो समन्वय भएको भए त हामीले आवश्यकताको आधारमा आयोजना माग्थ्यौँ, योजना माग्थ्यौँ। अब यो के हुने भयो भने पहुँचका आधारमा जाने प्रक्रियाले केही समस्याहरू छन् र त्यो समस्यालाई हल गर्नका लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयकारी भनौँ न त्यस्तो प्रकारको बैठक भेला प्रशिक्षण हुनपर्ने र त्यो प्रशिक्षण भेला अनुसारको गरिएका कार्यविधि र मापदण्डलाई प्रयोग गरेर सञ्चालन गर्न पर्थ्यो। त्यो अलिकति केही पुगेको छैन र त्यो भित्र हाममा के देख्छु भनेपछि सङ्घ सरकारले गर्ने राष्ट्रिय गौरवका आयोजना के हुन् त्यसरी लिनपर्छ, प्रदेश सरकारले गर्ने के हो र स्थानीय सरकारले गर्ने के हो, यसमै अन्यल छ। तपाईँको हेर्नुहुन्छ भने एउटा भवन बनाउन 5 लाख पनि केन्द्रीय सरकारबाट पैसा जान्छ, प्रदेश सरकारबाट 2 लाख आयोजना पनि जाने गर्छन्। यो भनेको सबैभन्दा समस्या हो। प्रदेश सरकारले कतिदेखि कतिसम्मको आयोजना केमा जिम्मा लिने? आयोजना आउनु त समस्या होइन, तर तपाईँहरू समन्वय नगर्नु चाहिँ समन्वय पनि यसो हो। 2.5 लाखको आयोजना पठाएर के काम छ? सङ्घ सरकार र प्रदेश सरकारले 5 लाखका 15 लाखका कार्यक्रम पठाएर त हुन्न नि। उसले गर्ने भने कम्ती दीर्घकालीन आयोग हो। हामीले हो 5 लाख 3 लाख 2 लाखका कार्यक्रम भने त्यहीँनिर एउटा मुहान सुधार गर्नु छ, 1.5 लाख रुपियाँ हालिदिन पर्छ। अलि पर्थिन पाइप फुट्यो 2.5 लाख बोलायो होला नि त मेरो साथ, चुनावमा म तेरो यसो गरिदिन्छु, खाने ल्याइदिन्छु, त्यसै बाटो बनाइदिन्छु भन्ने होला नि। त्यो हाम्रो के हो भनेपछि स्थानीय सरकारले दैनिक आवश्यकता पर्ने कामकाजलाई हल गर्ने गरिकन कार्यक्रम बनाउनु पर्छ। प्रदेश सरकारले कम्तीमा अगाडि भन्यौँ नि जस्तो सामुदायिक भवनहरू, सामुदायिक स्कुलहरू, स्कुलका पनि तपाईँको होस्टेलहरू जो अहिले अब विद्यार्थी सङ्ख्याको चाप पऱ्यो त्यसलाई अब हजुरले भन्नु नि होस्टेल बसाल्ने, त्यस पछाडि त्यहाँको क्वालिटी अब त्यो मेन्टेन गर्नलाई त के हुन्थ्यो भने त्यो प्रकारको प्रदेश सरकारले लिन पर्थ्यो। होइन, माविसम्म हामी स्थानीय सरकारलाई जिम्मा दिने हो भने माविसँग दरबन्दी क्रिएट गरिदिन पऱ्यो नि त। अहिले पनि हामीले नगर सरकारबाट नगर शिक्षकहरू हामीले 118 जना परिचालन गर्दाखेरि हाम्रो बजेट कहाँ जान्छ? सबै हाम्रो शिक्षामा लगानी भएको छ। मेरो 29.27 हो जस्तो लाग्छ, 27 यस्तै कति 29% शिक्षा नै मात्रै हाम्रो बजेट लागु भएको छ। त्यो कारण के भनेपछि अब शिक्षा नसुधारेर देश र भनौँ जनता नै सुध्रिँदैन होइन। जब शिक्षा बिग्रिएको छ देश बिग्रिया हो। छोटोमा মানে मेरो विश्लेषण, जब शिक्षा बिग्रिएको छ र देश बिग्रियो, अराजकता आयो नि, जसले गाली गर्यो त्यसैको पछाडि किन लाग्छन् भन्दा सोच खोज छैन। सबैभन्दा गाली गर्ने मान्छे नै हाइलाइट हुने जो प्रकारको पद्धति छ त्यो भने शिक्षा बिग्रिएको, अनुशासन छैन होइन। हामीले आफूले बदमासी गरेको सबै तोड्ने अनि अर्काको बदमासी मात्र जो मान्छेको नागरिकहरूको विकास भने चाहिँ बाटो राम्रो हुनुपर्ने, पिच हुनुपर्ने, बिल्डिङ ठुल्ठुला हुनुपर्ने होइन, भवन हुनुपर्ने, यस्तो यस्तोलाई मात्रै विकास बुझ्ने छ नि त। यसमा त मेयर साहबलाई चिर लाग्नु भएको सकारात्मक। त्यसै कारणले अहिले 2वटा कुरा जस्तो तपाईँको भौतिक पूर्वाधारको विकासको हिसाबले स्थानीय तहमा भएको छ, तर अब मानव विकास र सांस्कृतिक जो छ नि हाम्रो संस्कार संस्कृति जो बिग्रिएको छ त्यसलाई कसरी बिगार्ने भने शिक्षामा लगानी नगरिकन र शिक्षामा अलिकति परिवर्तन नलाइकन अब हाम्रो के हुँदैन भने देश विकास समाज विकास हुँदैन भन्ने महसुस गहिरो भएको छ। र त्यसै कारणले अब सङ्घ सरकार प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्ने कामको स्पष्ट खाका हुनुपर्छ। जो गोलमोटल छ, जो अन्यल छ, जो अलिकति अकर्मण्यता छ, त्यो अकर्मण्यताकै कारण अहिले काहीँ न काहीँ सङ्कट परेको छ। र त्यो सङ्कटले के देखाउँछ भने अब यो सबै चिज नै खत्तम हो कि भन्ने प्रकारको संहिता नै खत्तम हो कि भन्ने प्रकारले जो बहस उठाउन खोजेका छन् त्यसो होइन। किनभने हिजो संहिता थिएन, कस्तो थियो हाम्रै अहिले हाम्रो बुढापाकाहरू कुरा गर्नुहुन्छ के होइन, हामी 1.5 महिना गएर नुन ल्याएर नेपालगञ्जबाट खान्थ्यौँ भन्नुहुन्छ। अहिले 1.5 मिनटमा तल झरेर हामी के गर्छौँ, भुटुन डिबीमा राखेर तल गएर नुन ल्याएर हामी हाल्छौँ। त्यो भने पसल वहीँनिर नजिक गइपुग्यो, चामल वहीँनिर। जति बेला भात खानलाई हामी पर्खिन महिना दिन पर्खिन सग्राती भन्ने हुन्थ्यो, मासु खानलाई हामीले सग्राती पर्खिन पर्थ्यो होइन, पर्खिन पर्थ्यो। त्यो भनेको त्यो हेर्दै जाँदा जनताको जीवन स्तर बदलिएको छ। भनौँ न
पद्धति बदलिएको छ। तर अब आत्मनिर्भर र स्वरोजगार बन्ने कुरामा मान्छे शरमदेखि जो विमुख हुँदैछ, यो हाम्रो शिक्षाले बिगारेको जो छ नि, शरमप्रति अपमान गर्ने शिक्षा जो बन्यो त्यो शिक्षा बदल्न पर्छ। जो शिक्षा हिजो अहिलेको शिक्षा कस्तो छ भन्नुहुन्छ भने राम्रो अक्षर बुट्टा बनाउन जान्ने र बोल्न जान्ने मान्छे शिक्षित बुझ्यौँ, त्यसो होइन। तपाईँ नगरपालिका, म यहीँ ठ्याक्कै तपाईँले यही पोइन्टमा ल्याउनुभयो। तपाईँको नगरपालिकामा शिक्षासँग श्रम कार्यक्रम रहेछ क्या? हजुर। त्यो भने के कार्यक्रम हो? खास मैले के भनेको छु, अब प्रत्येक विद्यार्थीले न्यूनतम पनि 10वटा बिरुवा लगाउन पर्यो। शरम, कम्तीमा शरम भने चाहिँ उसले आफ्ना 10वटा बिरुवा मात्रै गोरमेल गर्न सिक्यो, उसले फलाउन सिक्यो भनेपछि पनि कम्तीमा मान्छे शरम गर्नुपर्छ भन्नेसँग जोड दियोस्। जो कि शरम गरेपछि हामी बाँच्न सक्छौँ, जहाँ गए पनि शरम गर्नुपर्छ। शरम भनेको मानसिक हुनसक्छ, बौद्धिक हुनसक्छ होइन, जुन प्रकारको भए पनि शरम गर्न सक्नेमा शरम गर्ने मान्छे महान हुन् भन्ने बनाउनुपर्छ भन्ने ध्येयका साथ हामीले शरमसँग शिक्षा भन्यौँ। त्यो शरमसँग शिक्षा भनेको उसले के गर्न सक्छ, मानौँ न 50,000 लिएर उसले लसुन मात्रै फलायो भने त्यो विद्यालयको लसुन टोटल त्यो विद्यार्थीको लसुन नगरपालिकाले किन्छ होइन होइन, न्यूनतम मापदण्ड गराएर त्यो प्रकारले गराउने गरेर अहिले हामीले कार्यविधि बनाउँदैछौँ र अब तत्काल हामी त्यसलाई कार्यान्वयन यो भूकम्पको कारण 3-4 महिना भनौँ, एक चौमासिक त हाम्रो भूकम्पले नै गडबड गर्यो। त्यो कारणले हाम्रो भूकम्पले हाम्रो बिगार्यो र अहिलेसम्म त्यो कार्यान्वयनमा आइपुग्थ्यो र फेरि अब कार्यान्वयन पनि लगाउने भनेको अब बोर्ड बिरुवा लगाउने भने असार नजिक, अब बर्सात नजिक हुने भए हुनाले त्यति बेला नै हामी त्यसलाई जोड्दैछौँ र अन्य गर्ने विद्यार्थीले पनि त्यो छ। र अर्को कुरा 12 कक्षासम्म पैसाका कारण चौरजारी नगरपालिकाभित्र पढ्न पाइन भन्नका लागि, अन्त्य गर्नका लागि पनि हामीले फेरि विद्यार्थी कोष पनि सञ्चालन गरेका छौँ, जसले मैले एउटा सामान्य रजिस्ट्रेसन फर्म, एउटा भनौँ न महिना दिन अथवा वर्ष दिनसम्म आफूले लेख्ने कपी नपाए बापत स्कुलबाट शिक्षाबाट वञ्चित हुन नपाउने गरी हामीले त्यस्तो विद्यार्थीहरूलाई आवेदन गर्ने र त्यो विद्यार्थीलाई हामीले भनौँ न शिक्षासँग 12 कक्षासम्म कुनै पनि मान्छेले पैसाका कारण पढ्न पाएन भन्ने प्रकारले हामीले नगरपालिकामा हामीले जो हाम्रो स्कुल नगरपालिकाभित्रको स्कुल, हामी बाहिर पढाउनलाई अलिकति हामीसँग स्रोत नभएको कारणले नगरपालिकाभित्र पढ्ने कुनै पनि मान्छेले 12सम्म पढ्न पाएन भन्ने प्रकारको फेरि कोर्स तयारी गरेका छौँ। मेरसाब, अर्को कुरा यो स्थानीय तहको यो महालेखा परीक्षक कार्यालयमा हेर्ने हो भने बेरोजगारको चाङै छ। तपाईँको चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँ विपदमा हुनुहुन्छ, विपदमा त अहिले त तपाईँले भन्नुभयो जुन त्यो प्रक्रिया हेरेर बस्ने बेला हुँदैन नि त, मान्छेले आपत परिसकेको हुन्छ, त्यो प्रक्रिया कहाँ निर्णय गराउने, कहाँ बैठक बसाल्ने के हुन्छ। अब यो बेरोजगार 2-3 प्रकारका छन्, त्यो मध्ये पनि नीतिगत बेरोजगार पनि छ होइन। अब कतिले त बेरोजगार भने भ्रष्टाचार भनेर बुझिहाल्छ। यो तपाईँको त्यो नगरपालिकाको अवस्था चाहिँ के छ यसमा चाहिँ? यसमा अब मलेप र आलेपको कुरा कस्तो छ भन्नुहुन्छ भने मलेप र आलेप भनेको वास्तवमा कानुन मात्र हेर्ने भए व्यवहार हेर्दैनन् होइन। अब हाम्रो पालिकाको विशेष गरेर अहिले 5 करोड वरपर बेरोजी छ। त्यो बेरोजी कस्तो छ भन्नुहुन्छ भने हामीले ठेकादारलाई काम दियौँ, उसले समय अवधिभित्र गरेर त्यसलाई असुल उपर लेखिदिँदाखेरि अब हामीले फेरि असुल उपर लेखेपछि हामीले ब्याङ्कलाई चिठी लेख्यौँ, तर उल्टो हामीलाई मुद्दा हाल्यो ठेकादारले, काम गरेर पैसा पाइन भनेर। नै होइन, 3 करोड लियो उसले पेस्की, हाम्रो कति 18-19 करोडको त्यो एउटा स्वास्थ्य चौकी निर्माणको थियो। 3 करोड लिइसकेपछि उसले समय अवधिभित्र काम गरेन, नगरे मलेपले असुल उपर लेख्यो। असुल उपर लेखिसकेपछि हामीले भन्यौँ असुल उपरका लागि फेरि हामीले ठेकादारलाई उसको बैंक ग्यारेन्टी हुन्छ, बैंक ग्यारेन्टीको लागि त्यहाँ लेख्दाखेरि उसले अहिले उच्च अदालतमा, सरकारको नीति र कानुन नै खराब छ। किनभने आफूले पैसा दिने आफैले मुद्दा बोक्ने जो कानुन छ नि, समय अवधिभित्र नगर्नेलाई त सिधा कारबाही गर्न पर्ने ऐन कानुन दिन पर्थ्यो, उसले उल्टो मुद्दा हालेर अहिले उल्टो यतातिर भन्ने होइन। त्यो भने ठेकादारको केही होइन, कामै गरेन। हामीले मुद्दा हाल्ने माग चाहिँ के माग त उसले त अब किन भनेपछि अब आफू असुल पर नगर्ने, अब त्यो काम गर्न पाऊँ भन्ने अवधि पनि गइसक्यो। अब होइन, अहिले पनि हामीले 2 महिना 3 महिना जति थप दिएका छौँ, अहिलेसम्म काम गर्न जाँदैन होइन। यो अवस्थाले गर्दाखेरि सरकारको कानुन कस्तो भयो भनेपछि आफूले पैसा दिने आफै मुद्दा बोक्ने जो बनिएको छ, यो कानुन सच्याउनु पर्ने जो हाम्रो सङ्घीय संसदहरूले जो बनाउनु त्यो बनिसकेका छैन। र अब जो मैले बेरोजीको कुरा गर्नुभयो, बेरोजीको कुरा खास के छ भने मैले अगाडि भने अब शिक्षामा हामीले जबरजस्त पैसा नहाली सुक्कै छैन। टिचर राख्नै पर्यो, मान्छेलाई राखे 2 पैसा दिनै पर्छ। त्यो पैसा के गर्छ, टोटल हामीलाई बेरोजी लेखिरहेछ। हामीले लेखिरहे पनि हामीले के गर्यौँ भने अब कि त सङ्घीय सरकारले दरबन्दी क्रिएट गरिदिन पर्यो, कि त के गरिदिन पर्यो, त्यो कुरालाई बुझ्दिन पर्यो। त्यो बुझ्न नसकेपछि के हुन्छ भने
अब मैले भने नि आवश्यकता हामीलाई एउटा छ, पैसा अर्को ठाउँ गइपुगेको छ। त्यसले गर्दाखेरि यो बिचको तालमेल नपुग्दाखेरि हामीले बेरोजी स्थानीय तहले बोक्नुपर्ने कारण के छ भने स्वास्थ्य चौकी छन्, स्वास्थ्य कर्मी छैन, त्यहाँ राख्नै पर्यो। 14वटा वडामा हामीले स्वास्थ्य कर्मी राख्नुपर्छ, 14वटा वडामा वडा सचिव राख्नुपर्छ, कम्तीमा 37वटा विद्यालयमा दरबन्दी अनुसारको अथवा विद्यार्थी अनुसार क्लास अनुसारको टिचर दिनैपर्छ। अनि दिँदाखेरि त्यसलाई के हुने भयो भने बेरोजी सैद्धान्तिक बेरोजी लेखिरहेछ, स्थानीय तहको ठुलो भोलमा छ भन्ने छ। तर स्थानीय तहमा भनौँ न नीतिगत भ्रष्टाचार होइन त्यो। किन होइन भनेपछि कि स्वास्थ्य शिक्षा रोजगार जो भन्छ नि मौलिक अधिकारभित्र होइन भन्न पर्यो, कि त त्यो सरकारलाई जिम्मा तेरो छैन भन्न पर्यो, कि सङ्घ सरकारले लिन कि केन्द्रीय सरकारले लिन पर्यो, प्रदेश लिन पर्यो। अनि तेरो 12 कक्षासम्म भन्छ तल। त्यो गर्दाखेरि त्यो बिचको अन्तर जो बनेको छ, यसले गर्दाखेरि हाम्रो खास अन्य कार्यक्रममा त बेरोजी छँदै छैन। बाटो बनाउनुहोस् बेरोजी छैन, खानेपानी बनाउनुहोस् बेरोजी छैन। हाम्रो के छ भने मानव विकास भनौँ न विकासको कार्यक्रममा न के छ बेरोजी लेखिरहेछ होइन। त्यो हामीले कि त सरकारले 12 मावि कक्षासम्म स्थानीय सरकारलाई जिम्मा नदिन पर्यो, हामी छोडिदिन्छौँ, हात छोडिदिन्छौँ, केही छैन। अनि त्यसलाई जिम्मा दिने, अनि त्यसलाई खर्च गर्न नदिने, अनि त्यो सङ्घ सरकार मले पो आले पो भने त सङ्घ सरकारका हुन् त होइन। यो प्रकारको जो अन्तर्विरोधी नीति छ, यो अन्तर्विरोधी नीतिहरू तत्काल खारेज नगरेसम्म सङ्घीयता विरोधीहरूलाई मलजल पुगिरहेका छ। स्थानीय सरकार भनेका भ्रष्ट हुन्, सिंहदरबार होइन नि सिंहहरू भनौँ न बाघहरू आएर यहाँ खाइरहेछन् भन्ने जो उल्टो प्रचार गरिएको छ, गएर हेर्न पर्छ यिनीले पहिलो कुरा होइन। कि त्यहाँ यी टिचर आवश्यक छैन भन्नु, स्वास्थ्य कर्मी आवश्यक छैन भन्न पर्यो, सचिवहरू छैन होइन भने एउटै त्यो नगरपालिकाबाट दिने भए त उही केन्द्रीकरण भइहाल्यो त। यी बिचको अन्तर्विरोधका कारण नीतिमा तत्काल ल्याउन पर्ने जस्तो खरिद ऐन तत्काल सच्याउनु पर्ने, जो जति बेला तपाईँको एउटा काठमाडौँबाट सूचना गरेर एउटा हुलाकबाट चिठी लेखेर जुम्ला पठाउने बेलाको 35 दिने जो म्याद छ, अहिले त नेट इन्टरनेटको जमाना जो कि 3 दिनमा सकिन्छ सबै काम। तपाईँले जो देश पठाए पनि तपाईँ 24 घण्टाभित्र तपाईँको सबै चिज जाने समयमा पनि हामी आर्थिक ऐनले अहिलेसम्म विकास भइरहेको छ। एक चौमासिक भन्नुहोस् न सर, भन्न 35 दिन छ, एक चौमासिक त हाम्रो ठेक्का पट्टा सूचनामै जान्छ, एक चौमासिक काम गर्दैन, अर्को चौमासिक काम गर्छ, बर्खा सुरु भइहाल्छ। अनि बर्खे भनेर लेख्ने हाम्रो फेरि चलन छँदैछ। हाम्रो आर्थिक वर्ष पनि सच्याउनु पर्छ जस्तो लाग्छ क्या हामीले यसो तल अनुभूति गर्दाखेरि। आर्थिक होइन, आर्थिक वर्ष नै सच्याउनु पर्छ, यो गर्न जरुरी जो छ यो प्रकारको छ। र त्यो कारणले नीतिमा जो अन्तर्विरोधी कहाँ कहाँ पुगेको छ यो सङ्घ सरकारले ध्यान दिनुपर्छ, त्यो हामीले गरेर हुँदैन। त्यसले गर्दाखेरि यो आलेप मलेपमा बेरोजी जो लेखिरहने कुरा छ, अब आलेपले अब नीतिगत कुरा हेर्छ, उसले लेख्छ, त्यसले नीतिगत गरे पनि हाम्रो आवश्यकता हुन्छ। नीतिहरू जति जे होस् केन्द्रीय सरकारको नीति भन्दा बाहेकको कुरा स्थानीय सरकारले गर्ने कुरा मेरो हिसाबले क्लियर हुनुहुन्छ, क्लियर छ, त्यसमा छैन। मैले भने अहिले अब भने 5 करोड भित्र कसो छ भने यो 3 करोड त्यसको छ, 2 करोड अरू के छ भने त्यही स्वास्थ्य यताउतिको तलब सलबको बेरोजी राखिदिएको छ। हामीले अब रहे पनि रहने भयो, हाम्रो अर्को भनौँ न नीतिगत अथवा आफूले गरेका खर्च पर्चको बेरोजी छैन कुनै। चौरजारीका ती नागरिकहरूको नगरवासीहरूको त्यो आन्तरिक भनौँ न आफ्नो आम्दानीको अवस्था चाहिँ के छ? हाम्रो आन्तरिक नगरपालिकाको अनि ती नागरिकहरूको पनि अहिले अब हाम्रो नागरिकहरूको विशेष गरेर कृषिमै आत्मनिर्भर हो होइन। कृषिसँगै जोडिएको कारणले उद्योग कल कारखाना छैन हामीसँग भनेको धान गहुँ कृषिमै सबै कृषि पशुपालनमै सबै जनताहरूको जीवनस्तर गइरहेको छ। र अब त्यसलाई हामीले के भनेका छौँ भने कृषिलाई पनि अलिकति आधुनिकीकरण गर्ने र उत्पादनमा आत्मनिर्भर बनाउने र त्यस पछाडि बजारीकरण गर्ने कुरामा अहिले पछिल्लो अवस्थामा अलिकति बहस के भइरहेछ भने किसानले उत्पादन गरेको चिज पनि हामी बिक्री गर्न सकिरहेका छैनौँ। जो कि भनौँ न दुध उत्पादन हुन्छ, दुध कहाँ लैजाने, सन्तोला उत्पादन कहाँ लैजाने। अब यो बजारको अलिकति र किसानको उत्पादनको तालमेल मिलाउनमा अलिकति भए हुनाले अहिले पछिल्लो अवस्थामा हामीले अब कार्यविधि बनाउने प्रक्रियामा छौँ। किसानले कुन चिज कुन ठाउँमा कति लगाउँदैछ त्यसको जिम्मा नगरपालिकाले लिने न्यूनतम मूल्यमा मानौँ 25 रुपियाँ किलो भनौँ न सन्तोला बिक्री हुन्छ भने हामीले 25 मा खरिद्ने, तर बजारमा 30 छ भने ऊ किसानले बेच्न पाउने
यो प्रकारले न्यूनतम मापदण्ड सबै चिज अन्त बेचे भयो कहीँ बिक्री भएन नगरपालिकाले लिएर नगरले बजारको व्यवस्थापन गर्नुपर्छ भनेर अब सबै किसानहरूलाई उत्पादनमा हामी सहभागी गराउने र अब त्यो पशुपालन त्यसै पकेट क्षेत्र हामीले बनाएका छौँ र त्यो पकेट क्षेत्रका आधारमा अहिले कार्यक्रम अगाडि लिने प्रक्रियामा गराउँदैछौँ र आगामी कार्यक्रमहरू त्यसैसँग छ। हाम्रो अब अरू मैले भने नि हाम्रो अब 14वटै वडामा 2वटा वडा कार्यालय मात्र बनाउन बाँकी छ, सबै वडा कार्यालय बनाइसक्यौँ। हाम्रा टिनका छाना मुक्त विद्यालय छन्, त्योभित्र 2वटा विद्यालय मात्र अहिले बनाउँछ, अहिले तत्काल अब बन्दैछन् त्यो 2वटा विद्यालय। त्यस पछाडि गएर हामीले यता यो स्वास्थ्य चौकी सबै वडामा बनिसके, एउटा वडामा अहिले बन्दैछ, लास्ट एउटा थियो त्यो बाँकी छ। सबै घरका अब छाना टिनका छाना मुक्त बनाइरहेको थियौँ, अहिले अब भूकम्प आएर सबै घर गइसक्यो। अब नयाँ विपत्ति। त्यो विमानस्थलको चाहिँ अवस्था के छ? अब विमानस्थलको अवस्था चलिरहेको छ। सरकारले थिएन कुरा नि होइन, धेरैचोटि हामीले पत्र लेख्यौँ सङ्घ सरकारलाई, कम्तीमा त्यहाँ विमानस्थलमा कम्तीमा प्लेन उडाइदिएपछि हुन्थ्यो भनेर धेरै पटक पत्र लेखियो। त्यसो होइन सर, प्यासेन्जर सबैभन्दा बढी पाइने भनेकै चौरधारी हो, किनभने जाजरकोटको सदरमुकाम त्यहीँ छ, त्यस पछाडि मेसिन हस्पिटल छ, जो कि प्रत्येक दिन मेरो पालिकाका एम्बुलेन्स 2वटा छन्, सल्यानको एउटा, 3वटा एम्बुलेन्सले मात्रै तपाईँको दिनमा सुर्खेत र नेपालगञ्ज बिरामी नलिएको दिन कुनै छैन होइन। त्यस्तो अवस्था छ। त्यो भित्र पनि अब हामी त अब आउँदाखेरि त्यहाँ जाजरकोट हामी सल्यान रुकुमको मान्छे आउँदाखेरि हामी सबै नेपालगञ्ज सुर्खेत भएर फ्लाइट उड्न परेको छ। त्यो कुरा के हो भने चाहिँ वस्तुले चेतनाको निर्धारण गर्ने। अब प्लेन नै छैन अनि मान्छे कसरी प्यासेन्जर हुन्छ होइन। बस थिएन, हामी हिजो त बस नभए त पैदल हिँडेर मैले अगाडि पनि भने 1.5 महिना बोकेर त नुन त खानै परेको थियो त। अहिले त नभएपछि त होइन। त्यसै अहिलेको त्यो किन रोकियो अरे मेरो साहब? त्यो के अवस्था हो? त्यो अगाडि अब के कारण रोकियो त्यो कारण अगाडि पहल गर्नु भएको छ नि, चलाउनु। अहिले 2-3 पटक मैले पत्र लेखिसकेँ पर्यटन मन्त्रालयमा, त्यसै प्रधानमन्त्री कार्यालयमा। पर्यटन मन्त्री त अलि जुझारु नै देखिनुहुन्छ त अहिले, के गरौँ खालको। यति बेला फेरि भेटेर कुरा गर्नु भएन, अहिले फेरि भेटेर जानुपर्ने छ। अब यति बेला भेटेर कम्तीमा त्यहाँ विमान चलाइदिनुहोस् भने, अब कयौँले अब सानो ट्विनेटर विमान छैन भन्ने टाइपको कुरा गर्छन् होइन। अब त्यो सबै खास के हो भन्ने कुरालाई अलिकति बुझेर जान पर्ला। अबको तत्कालीन तपाईँको अब दीर्घकालीन योजनाहरूको बारेमा त यसो भन्नुभयो, यो यसरी गर्नुभयो, नीति तथा योजना नीति तथा कार्यक्रमहरू चाहिँ बिरालो बाँधेर गर्ने जस्तो क्या, एउटाले ल्याउने ल्याइरहने त्यही पढिरहने भएको छ। तर समग्रमा जीवनस्तर ठ्याक्कै उकास्नको लागि चाहिँ एउटा कृषिको कुरा गर्नुभयो, अरू तपाईँकोमा यो वैदेशिक रोजगार अनि यो उच्च शिक्षाको लागि बाहिर जाने यस्तोको अवस्था के छ त्यहाँ? अब उच्च शिक्षाको लागि बाहिर जानेहरूको सङ्ख्या अब खासै अब त्यस्तो देखिँदैन अहिले। अब विशेष अब काठमाडौँसम्म आउने पढ्ने लोकसेवातिर त्यो हाम्रो त्यो क्षेत्रमा अलिकति बाहिर जाने भने पढाइ छोडेका मान्छेहरू मात्रै अब मलेसिया कतार योसम्म गएका छन्। अब केही भर्खर अहिले फेरि यो कता अमेरिकाको बाटो पनि केही मान्छेहरू, धेरै त छैन, 8-10 जनाको सङ्ख्या त्यस्तो पनि देखियो। र अन्य कुराहरू हाम्रो खास 6 महिना 3 महिना इन्डिया जाने, 3 महिना फेरि आएर आफ्नो काम गर्ने, त्यो सङ्ख्या नै सबैभन्दा बढी छ। र गरिबीको सङ्ख्या नै रेलमा भनेको भारत जाने सङ्ख्या नै गरिबी हो। अन्य कुराहरू त के हो भने लगानी लगाएर अलिकति ठुलो सपना देखेर अलिकति पैसा कमाउँ उमेरको बेला भनेर आफ्नो अलिकति एउटा हुन्छ नि अलिकति भनौँ न लगानी भारत कसरी रोक्ने भन्ने कुरा नै अहिले हाम्रो मुख्य चुनौती हो। जो कि 3 महिना भारत गएर गर्ने काम नेपालमै 3 महिना अर्को के गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको मुख्य चुनौती हो। र त्यो चुनौतीभित्र हामीले भनेका छौँ हाम्रो ठाउँमा उत्पादन भनेको कृषि पशुपालन नै प्रमुख हो। उद्योग कल कारखाना सञ्चालन गरेर हामीले नयाँ गर्न सक्ने स्थिति देखिँदैन। किन देखिँदैन भनेपछि अब हाम्रो त्यहाँको उत्पादन नै कृषिमा नै छ, कृषि नै र पशुपालन नै एउटा समस्या क्या, यो आम राष्ट्रिय समस्याकै रूपमा होला। जस्तै कृषि चाहिँ कस्तो छ भने एउटा बुवा पुस्ताले गर्ने क्या, बा आमा पुस्ताले गर्ने, अलिकति पढाइ लेखेका केटाहरू अलिकति युवाहरू भनौँ न, त्यो युवा चाहिँ त्यो कृषितिर अलिकति आकर्षण भइरहेको छैन क्या मेरो साहब होइन समग्रमा। तपाईँको त्यहाँ के छ? त्यही त मैले अगाडि पनि अलिकति यो भने शिक्षाको अवगुणको पुरा सबभन्दा पहिलो शिक्षाको नेगेटिभ र नराम्रो पाटो भनेकै त्यही भयो।
पढेको मान्छेले माटो खेलाउन हुन्न, पढेको मान्छेले श्रम गर्नुहुन्न, पढेको मान्छेले जहाँ भए पनि कुर्सीमा बसेर 2000 को जागिरी भएर 2 कुर्सीमा बस्ने हुनुपर्छ भन्ने कन्सेप्ट विकास जो गरायो त्यो नै। जहाँ तपाईँको शिक्षाले अयोग्य र योग्य बनायो भने पास र फेल जो बनायो भने त्यही हो सबैभन्दा समस्या हैन। यो फर्स्ट आयो सेकेन्ड आयो भन्ने जो बनायो शिक्षाको मूल दोष त्यही हो। किनभने जब तपाईँले एउटा राम्रो फल फलाउन हुन्छ अथवा कृषि गर्नुहुन्छ त्यो फर्स्ट हो भन्नुको सट्टा तपाईँले राम्रो अक्षर बनाएर राम्रो एउटा उत्तर घोगेर कण्ठ गरेर लेख्नुभयो भने त्यसलाई फर्स्ट बनाउने विधि नै शिक्षामा सबैभन्दा त्रुटि हो। नत्र भने एउटा जाबल अब एउटा भनौँ न एउटा राम्रो फरुवा बनाउने मान्छेलाई के भन्यो उसले सबैभन्दा खतम मान्छे यो दलित हो भन्दै गयो हैन। जसले राम्रो उत्पादन गर्ने कृषकलाई यो के हो गोठालो हो भन्दै व्याख्या गरेर अपमानित शब्द गर्दै गयो। जसले राम्रो भनौँ न अक्षर बनायो सबभन्दा टपर विद्यार्थी भन्यो त्यो टपर विद्यार्थीले जानुहुन्छ भने एउटा राम्रो लसुन लाउन जान्दैन, एउटा राम्रो भनौँ न हँसिया कराउन जान्दैन, एउटा राम्रो मादल बनाउन जान्दैन, एउटा राम्रो भनौँ न सारङ्गी बनाउन जान्दैन। अनि त्यसलाई हामीले के भन्यौँ त्यो शिक्षा गलत हो। जसले के गर्यो अक्षर मात्र बनायो र दुनियाँलाई अपमान गर्न सिक्यो त्यो शिक्षालाई सबभन्दा अब्बल शिक्षा जो भन्न खोज्यौँ। त्यहीँनिर स्कुल जाने र नजाने बिचको जो गरायौँ नि, स्कुल जानेभरि सबै शिक्षित, स्कुल नजाने अशिक्षित जो भन्यौँ त्यही कुरा सबैभन्दा नेपालको कन्टेन्ट्समा सबैभन्दा समस्या त्यो हो भन्ने। यसको बहस के चाहिँ आवश्यक छ भने केन्द्रीय शिक्षा विभाग र केन्द्रीय शिक्षा मन्त्रालय जरुर छ। यो गर्न सकेनौँ भने अब हामी अरू जो भन्छौँ नि यो भयो ऊ भयो भन्नेसँग छैन। हामीले ल भनौँ न शिक्षाबाट हाम्रा मान्छे प्राविधिक कति बने त हैन, बनेनन् नि त। जे शिक्षाबाट के भन्नु व्यवहारिक शिक्षा चाहियो। अनि त्यस पछाडि तपाईँको त्यही शिक्षाबाट भनौँ न इन्डियामा रेल बनाउन तयार भयो हैन, बस बनाउन तयार भयो, कार बनाउन तयार भयो, सबै प्रविधिबाट गयो। हाम्रोमा शिक्षामा के बन्यो र? हाम्रा विश्वविद्यालय युनिभर्सिटी त टोटल के भयो भने पेपर बोक्ने र खाडी मुलुक जाने तयार बनाए। त्यसै भने शिक्षा भनेको बेरोजगारहरूको कारखाना जो बनेको छ यसलाई अब रोजगारको कारखाना बनाउनमा सङ्घ सरकार र स्थानीय सरकार लाग्न पर्छ। र स्थानीय सरकारको फेरि त्यो पहुँचभित्र किन पुग्दैन भने हामीले भनौँ न ठुला अब तिनी कल कारखाना बनाउन सक्ने अवस्था हो त भन्दा सम्भव होइन। त्यसै कारणले सङ्घ सरकारले शिक्षामा अलिक खुल्ला बहस गरेर अगाडि जानुपर्छ। जो कि केही बहसहरू उठिरहेका छन्। जो कि तपाईँको अब शिक्षा मन्त्री छ निजी बोर्डिङ छ हैन हैन, एउटा भनौँ न सरकारी हस्पिटलको डाक्टर छ उसको निजी क्लिनिकल छ। यो प्रकारको नै सबैभन्दा अर्को ठाउँमा जाने भएर त्यो बहस छ। त्यो बहस भए हुनाले हामी कार्यक्रम एकदम अन्त्यमा आइसक्यौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले यो क्यापिटल एफएम क्यापिटल टेलिभिजन मार्फत यो जनताहरूलाई नभनी नहुने कुराहरू दर्शक श्रोतालाई नभनी कुरा केही छ भने संक्षिप्तमा राखौँ कृपया। सर्वप्रथमतमा सबै क्यापिटल एफएमबाट क्यापिटल टेलिभिजनबाट के भन्न चाहन्छु भने पहिलो कुरा सकारात्मक सोचको विकास गर्न जरुर छ। सकारात्मक सोच विकास नभइकन नै हाम्रो सबैभन्दा समस्या हो। पहिलो कुरा तपाईँको मैले कुरा सुरुवात कहाँबाट गर्छु भने नेगेटिभ कुराबाट। तपाईँले गलत जे गर्नुभएको छ गलतबाट व्याख्या गर्छु। त्यो जो विकास भएको छ त्यसलाई अन्त्य गर्नुपर्छ र राम्रो गरेको बाटो सुरुवात गरौँ। जस्तो तपाईँले के राम्रो गर्नुभयो त्यो राम्रो अनुसरण गरौँ। अनुसरण गर्न सक्यौँ भनेपछि देश विकास समाज विकास र आफ्नो घर परिवारको विकास हुन्छ भन्ने कुरा मेरो सबै आम जनसमुदाय र आम नागरिक र सबैलाई म के भन्न चाहन्छु भने सकारात्मक सोचको विकास गरौँ, सकारात्मक मान्छेसँगको सङ्गत गरौँ र त्यो सङ्गतले नै हामीलाई के गराउन सक्छ भने हामीले सफलता गर्न नसकेका कुराहरू पनि सफलतामा पुर्याउन सक्छौँ। जब हाम्रो व्याख्या नै कहाँ हुन्छ भने नेगेटिभ अथवा नराम्रोबाट असफलताबाट जो कुरा सुरु गर्छौँ त्यसमा असफलताले के देखाउँछ भने म गर्न सक्दैन भन्ने हुन्छ। सफलताबाट गयो भने चाहिँ म गर्न सक्छु भन्ने हुन्छ। त्यो गर्न सक्छु भन्ने सोचका साथ सबैले सकारात्मक सानो कुरा भए पनि तपाईँले भनौँ न 5 केजी लसुन उत्पादन गरेको कुरा मैले 5 केजी लसुन गरेँ मैले 500मा बिक्री गरेँ भन्नुभयो भने त्यो सकारात्मक। 5 केजी बिक्री फलाएको थिएँ त्यो बिक्री भएन भन्यो भने अर्को वर्ष उसले गर्न मन गर्दैन। तर उसले पहिलो कुरा गर्ने मैले फलाएको चिज यति बिक्री गरेको थिएँ यति मूल्य भएको थियो अथवा मैले गरेको काम यो राम्रो थियो यो राम्रो कामकै कारण म आज यहाँ पुगेको छु भन्ने प्रकारले सोचको विकास गरौँ। सोच परिवर्तन भयो भने सबै परिवर्तन हुन्छ। सोच नेगेटिभ सोच भयो भने
नेगेटिभ परिवर्तन हुन्छ होइन, पोजिटिभ सोच विकास भयो भने पोजिटिभ हुन्छ। सबैभन्दा पछिल्लो अहिले देखिएकै सबैभन्दा नेगेटिभको जो प्रचार भइरहेको छ, प्रचार नेगेटिभतिर होइन पोजिटिभतिर गरौँ भन्नेमा सबैमा आग्रह। यो तपाईँको यो आफ्नो जुन मनोकांक्षा र एउटा जुन उम्मेद छ, एउटा जुन आफ्नो योजना छ दिमागमा बनाउनु भएको, यो सफलताको कामना गर्छु। समय र संवादका लागि धन्यवाद पनि दिन्छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिमको चौरजहरी नगरपालिकाका मेयर पुष्प बाली। हामी अर्को कार्यक्रममा अर्को स्थानीय तहका जनप्रतिनिधिसँग फेरि यसै गरी साक्षात्कार गर्ने बाचा गर्दै आज हामी दुवैजनालाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।